काठमाडौँ गोर्खाज भन्ने बित्तिकै नेपालीहरूले सधैँ गौरव गर्ने, जहाँ पनि हामी नेपालीहरू हुँदाखेरि आफूलाई गोर्खाज भन्ने एउटा भन्न पाउँदाखेरि जुन गौरव हुन्छ, त्यसैको यो प्रतीकको रूपमा काठमाडौँ गोर्खाज टिममा हामी जोडिएका छौँ। हेर्नुहोस्, हाम्रो युवाहरू अहिले यो क्रिकेट खेल्नमा पनि, हेर्नमा पनि र कुरा गर्नमा पनि यति रमाउँछन्, र यसले मलाई लाग्छ नेपालकै एउटा ठुलो ब्रान्डिङमा पनि, अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि यसले ठुलो भूमिका खेल्नेछ भनेर म पनि त्यत्तिकै एक्साइटेड भइरहेको छु क्रिकेटबाट। मलाई लाग्छ सायद काठमाडौँको नाम र गोर्खाजको नामबाट जुन पे गरिएको छ त्यो पनि कमै जस्तो लाग्छ, अझै यसलाई बढी पे गर्नुपर्छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो क्रिकेटको खेलमा सहभागी हुनको लागि हेर्न, खेल्न, कुरा गर्न, बुझ्न, रमाइलो गर्न सबैलाई चाहिँ निमन्त्रणा गर्छु। होइन, काठमाडौँ टिम भनेर जुन हामीले लिएका छौँ, काठमाडौँ गोर्खाज भनेर, म अघि पनि भने गोर्खाज भनेर नेपालीहरूले सधैँ गौरव गर्ने हो, तर एउटा टिम हो, यसमा सबै टिमहरूले चाहिँ राम्ररी खेल्नुपर्छ। यसमा कुनै एउटा टिमले मात्रै राम्रो खेलेर हुँदैन, र नेपालको ब्रान्डिङै गर्ने हो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालले चाहिँ क्रिकेटमा अगाडि बढिसक्यो भन्ने हो भनेदेखि यसमा एनपिएलमा सहभागिता सबै टिमहरूले राम्रो खेल्नुपर्छ र राम्रो गर्नुपर्छ। यो सायद मलाई लाग्छ यो धेरै अगाडिदेखिको सोच हो, र अहिलेको जुन क्यानले एनपिएलको आयोजना गरेको छ त्यो पुरानो सपना पुरा हुन लागेको जस्तो फिल भइरहेछ, र मलाई लाग्छ यसको सहभागितामा अब अन्त हुँदैनन्। होइन, अहिले के छ भनेदेखि सबभन्दा पहिला हामीले काठमाडौँ गोर्खाज भन्ने बित्तिकै र एउटा नेपालीहरूले नेपाली प्लेयरहरूलाई नै पहिलो प्रायोरिटीमा राख्छौँ, उहाँहरूले चाहिँ एकदमै राम्रो खेल्नु भएको छ। उहाँहरूले के छ भनेदेखि जुन रूपमा हामीले उहाँहरूले खेलेको एक्सपोजर बाहिर देखाउन सक्छौँ त्यो पनि देखाउन नसकेको जस्तो अहिले यो प्लेटफर्म नभएर हो, एनपिएलमा नेपाली खेलाडीहरूले पनि धेरै राम्रो देखाउनेछन्, र त्यो बाहेक पनि हामीले क्यानले केही एउटा नामहरू दिनुहुनेछ सायद, त्यसैमध्ये हामीले कसलाई लिने, के गर्ने भनेर चाहिँ टिमभित्र कुरा गरेर हामी यसको बारेमा खबर गर्दैछौँ।